नमस्कार, यो कार्यक्रम खुला मञ्च र यस कार्यक्रममा हामी आम नागरिकको सरकारको विषयमा छलफल गर्ने गर्दछौँ। यति बेला सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र केही राजनीतिक उतार चढाव बढेको छ, अर्थात् केही विवादहरू देखिएका छन्। यसका यथार्थ के हुन्, अर्थात् कम्युनिस्ट पार्टीभित्रको यो लडाईँ के हो, यसका विषयमा छलफल गर्न आज हामीले स्टुडियोमा निम्ति आएका छौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य लीलामणि पोखरेल। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। स्थायी कमिटीको बैठक बस्न सकेन, शीर्ष नेताहरूको लडाईँ चाहिँ रमितिका रूपमा हेरिरहनु भएको छ। अब लडाईँ अन्तरसङ्घर्षलाई लडाईँ भन्ने कि नभन्ने, लडाईँ भनेको निरर्थक द्वन्द्व भन्ने बुझिन्छ। एउटा कम्युनिस्ट पार्टीभित्र त्यहाँभित्र चल्ने द्वन्द्वहरू के हो त भन्दाखेरि त्यसले दुई तिनवटा कुराहरूलाई इङ्गित गर्दछ। त्यसको बेसहरू एउटा चाहिँ नि के भन्छ, आइडियोलोजिकल फाइट भन्छन् क्या, विचारधारात्मक द्वन्द्व होइन। एउटा पोलिटिकल एजेन्डामा, तत्कालिक पोलिटिकल एजेन्डामा हुने अन्तरसङ्घर्ष, एउटा पर्सनालिटी कल्ट भन्छ, व्यक्तित्वको बिचको टकराव भन्ने हुन्छ। यो तिनवटा उहरू हुन्छ र यसले यी तिनटै कुरोले के गर्छ भने पार्टीहरू युनाइट हुने, पार्टीहरू डिभिजन हुने स्थिति पनि पैदा गर्छ। इन्टेन्टिङ हुनेले पोलिटिकल इस्युले पनि पार्टीहरू विभाजन पनि भएको छन्, पोलिटिकल इस्युमा पार्टीहरू एकताबद्ध भएको छन्। अर्को मूलतः विचारधारात्मक प्रश्न नै सबैभन्दा मेजर कुराहरू हो। कहिलेकाहीँ के हुन्छ भने इन्डिभिजुअल कल्ट, व्यक्तित्वको बिचको टकराव होइन, पर्सनालिटी कल्टले पनि त्यस्तो खालको स्थिति पैदा हुन्छ। र अब तपाईँले भन्नुभएको यहाँभित्रको लडाइँको कुरो के हो भन्दाखेरि यो लडाइँको कुरो चाहिँ नि यसको अन्तर्य र यसको बाहिर एक्सपोजरको बिचको केही भिन्नता छ बुझाइमा। मैले कसरी हेरिरहेको छु भने यो द्वन्द्व भनेको, पार्टीभित्रको द्वन्द्व भनेको मूलतः विचारधारात्मकै द्वन्द्व हो भन्ने मेरो बुझाइ हो है। तपाईँले अलिक बढी बचाउ गरेर भनिरहनु भएको छ। मैले बचाउ गर्ने र आक्रमण गर्ने भन्ने मेरो प्रश्न छैन। जब पार्टीभित्र द्वन्द्वको सुरुवात भयो त्यति बेलादेखि भनिरहेको छु पार्टीमा विचारधारात्मक हो है। विचारधाराले के गर्छ भने, अथवा त्यसलाई ग्रहण गर्ने, मार्क्सवादलाई कसरी ग्रहण गर्ने, आजको परिप्रेक्ष्यमा मार्क्सवादको प्रयोगको सम्बन्धमा कसरी ग्रहण गर्ने भन्ने कुरोहरूलाई नि गर्छ। त्यसले हाम्रो आचरण, हाम्रो जीवन पद्धति, हाम्रो कार्यशैली, हाम्रा चाहिँ सङ्गठनात्मक जिम्मेवारी, यी सबै कुराहरूलाई निर्देशित गर्दछ क्या आइडियोलोजीले। आइडियोलोजीलाई तपाईँ ठिक ढङ्गले ग्रहण गर्नुभयो त्यसले एउटा क्रान्तिकारी दिशातिर लैजान्छ। ठिक ढङ्गले ग्रहण गर्नु भएन भने त्यसले व्यक्तिवाद, अराजकता होइन, विभिन्न खालका रूपहरूको रूपमा देखिन्छ। भनेपछि तपाईँले भनेको कुरालाई मैले बाहिर आएको कुरा जस्तो व्यक्तित्व होइन, यो त विचारधाराको लडाइँ हो, आजदेखि होइन, लामो समयदेखि अथवा केही समय अगाडिदेखि नै जतिखेर विवाद सुरु भयो त्यति बेलादेखि। अब यसलाई कसरी सूत्रीकरण गर्ने भन्दाखेरि हामी दुई फरक कार्यशैली, दुई फरक चिन्तनबाट एक ठाउँ आइपुगेको। त्यो एक ठाउँ आइपुग्ने हाम्रो आधार के थियो त भन्दाखेरि नेपालमा समाजवादी क्रान्ति गर्नुपर्छ मूलतः। अब त्यो समाजवादी क्रान्तिको तत्कालिक कार्यदिशा के हुन सक्दछ भन्दाखेरि समाजवाद उन्मुख जनताको जनवाद आजको कार्यदिशा हुनुपर्छ भन्नेमा हामी सहमतिमा पुगेका थियौँ है। त्यसले चाहिँ नि हिजो 21औँ शताब्दीको जनवाद, 21औँ शताब्दीमा जनवाद वा माओवादको प्रश्नलाई पनि स्थगित गर्यो। तत्कालीन नेकपा एमाले लिएको जनताको बहुदलीय जनवादलाई पनि स्थगित गर्यो। र त्योभन्दा अगाडि बढेर के गर्यो भन्दाखेरि समाजवाद उन्मुख हाम्रो समाजवादी क्रान्ति सम्पन्न गर्नका निम्ति आज समाजवाद उन्मुख जनताको जनवाद हाम्रो आजको तात्कालिक कार्यदिशा हो भनेर तय गर्यो। अब यो तात्कालिक कार्यदिशाका आम चरित्रहरूलाई कसरी अगाडि बढाउने त भन्दाखेरि हामी दुईटा पार्टमा हेर्नुपर्दछ। एउटा पार्टीको आफ्नो जीवन पद्धति, पार्टीका विधि विधान, पार्टीले लिएको नीति, कार्यक्रम, कार्यदिशा, प्रतिवेदन, यी सबै कुरा एउटा पार्ट छ। अर्कोतिर हामीले अहिले अभ्यास गरिरहेका छौँ के भने हामी त सरकार, संसद, जनता तिनवटा ठाउँमा क्रियाशील छौँ। सरकारमा पनि छौँ, संसदमा छौँ र जनतामा क्रियाशील छौँ। जनतामा क्रियाशील गर्नका निम्ति पार्टी छ है, सरकार र संसदमा जनताले चुनेका प्रतिनिधिहरू छन्। यसरी हामी क्रियाशील छौँ। होइन, तपाईँले भनेको सैद्धान्तिक कुरो अथवा चाहिँ विधि तहको कुरो तपाईँले भनेका कुरा हुन्। तर नेपाल कम्युनिस्ट पार्टी नेकपाले
दुईटा दलहरू तपाईँले भनेकै आधारमा मिल्ने बेलादेखि अहिलेसम्मको पोजिसनमा के देखियो भने पार्टी मिलेकै देखिएन। पहिला कुरा त्यो त सत्य हो। भन्नुहोस् न। दोस्रो कुरो त्यहाँदेखि यहाँसम्म आउँदा पार्टी एकीकरणको पोजिसन पनि जस्ताको तस्तै यथास्थितिमा रह्यो र जुन गतिमा चाहिँ तपाईँले भने जस्तो जनताप्रति भयङ्कर उत्तरदायी छु भनेर भन्दा जनताप्रति उत्तरदायी हुनुपर्ने कुराहरूमा त तपाईँको पार्टीले गरेको नेतृत्व गरेको सरकार चुक्दै आयो एकदम भनेपछि एकदम। अब तपाईँले उठाउनु भयो के भन्दाखेरि यसलाई दुईटा भागमा बाँडौँ। अब है हामी जे कुरोले एकीकृत भएका थियौँ है, दुईटा पार्ट भनेको छु मैले। एउटा पार्टीको जीवन पद्धति यसले अख्तियार गर्ने नेपाली क्रान्तिको कार्यदिशा कार्यान्वयन गर्ने प्रश्न। अब त्यो कार्यदिशा कार्यान्वयन गर्नका निम्ति हामीलाई अर्को इन्स्ट्रुमेन्ट, हाम्रो औजार यति बेला हामीसँग आइपुगेको छ, त्यो भनेको सरकार होइन। अब सरकारले गर्ने काम पार्टीको दुईटा पार्ट, पार्टीको एउटा नीति, कार्यक्रम, कार्ययोजना, विधान, पद्धति एउटा पार्ट भयो होइन, एउटा पार्ट भयो। अर्को के हो त भन्दाखेरि हामीले निर्वाचनमा अगाडि सारेको घोषणापत्र है, यो हामीले निर्वाचन जित्यौँ वा सरकार बनायौँ भने हामीले यो घोषणापत्र लागू गर्नेछौँ भनेका छौँ नि त। हामीले त्यो लागू गर्ने सिलसिलामा हाम्रा धेरै कुराहरू छन् है, राष्ट्रियताका कुरा, विकासको मोडालिटीका कुरा होइन, सुशासनका कुरा, भ्रष्टाचार नियन्त्रणका कुरा होइन, शिक्षा, स्वास्थ्य, रोजगारीका यी थुप्रै कुराहरू हामीले हाम्रो यो संविधानभित्र बसेर हामीले यी कुराहरू लागू गर्छौँ भनेर भनेका छौँ। अब कहाँनिरबाट हाम्रा चाहिँ नि डिफरेन्सेसहरू पैदा भयो त भन्दाखेरि हो, एकातिर पार्टी एकता गरिसकेपछि एकतालाई पूर्णता दिने, एकता भएन भन्ने कुरा होइन। हाम्रो केन्द्रीय कमिटी बनिएको छ, हाम्रो स्थायी समिति छ, हाम्रो सचिवालय छ होइन, विभिन्न जिल्लाहरू जिल्ला कमिटी बनेका छन्। यो भएन केही पनि होइन, जस्ताको तस्तै छ भन्ने होइन, यसले पूर्णता प्राप्त गरेको छैन, यति चाहिँ सत्य हो। भनेपछि त एकीकरणै भएको छैन भनेर भन्न पर्यो। भएन, एकीकरण भएको छैन भन्नु हुँदैन, भन्ने पनि होइन। किनभने हाम्रो केन्द्रीय कमिटी बन्यो, मैले भने नि उपरी संरचना पनि बनिसक्यो, जिल्ला तहमा स्थानीय तहसम्म पनि, गाउँ कमिटी वडा कमिटीसम्म पनि बनेका छन्। कतिपय ठाउँमा यी कुराहरू पूर्णता भएको छैनन्, यसरी हेर्नुपर्छ, पुरा भएको छैनन्। हाम्रो एकीकरण प्रक्रिया 3 महिनाभित्र सबै सम्पन्न गर्ने, एकता भएको 3 महिनाभित्र हामी सबै सम्पन्न गर्ने भनेका थियौँ, हामीले कार्ययोजना बनाएका थियौँ। त्यो सम्पन्न भएको छैन र समस्याहरू पैदा भए। त्यो समस्याहरू पैदा भएकै कारणले त्यहाँ अवरोधहरू सिर्जना भयो। अहिलेसम्म हामीले गरेको सैद्धान्तिक कुरा भन्दा पनि व्यवहारिक कुरा गरौँ। अब यहाँनिर आइसकेपछि तपाईँले भने जस्तो पार्टी एकीकरणको कामै बाँकी छ अथवा केही एकीकरणका आधारहरू तयार गर्न, पूर्णता दिन जुन बाँकी छ, त्यो बाँकी पार्टी सञ्चालन गर्ने जिम्मेवारी प्राप्त पुष्पकमल दाहाल प्रचण्डले गर्नु भएन, गर्नु पर्थ्यो। यो कुराहरू कसरी हेर्नुहोस् भने नि, अहिले हामीले हाम्रो विधानले व्यवस्था गरेका छ हामी सहमतिमा काम गर्ने हो। सहमति भए सहमति भएन भने पार्टीका बैठकहरूमा बहुमत अल्पमत गरेर पनि निर्णय गर्ने। तर पार्टीका बैठकहरू बोलाउन, एकीकरणका काम कारबाहीहरूलाई अगाडि बढाउन दुईटा अध्यक्ष वा कमिटीको सहमतिको आवश्यकता पर्दछ। अब तपाईँले दुईटा अध्यक्षको सहमति नभइकन कुनै निर्णय अगाडि बढ्दैन, एउटा अध्यक्षले मात्रै गर्न मिल्दैन भन्ने हामी सहमतिमा गयौँ भने, के अरे सहमतिको बुदालाई पक्रेर गयो भने, दुईटा अध्यक्षले अहिलेसम्म सर्कुलर दुईटा अध्यक्ष गर्नुपर्छ, सही गर्नुपर्छ। निर्णय गरिसके पछाडि त सर्कुलर बनाउनु पऱ्यो नि त। अनि सर्कुलर बनाइसकेपछि त्यो सर्कुलर, जारी गरेको सर्कुलर त कार्यान्वयन हुनु पऱ्यो पर्न होइन, जारी गरेको त्यति बेला दुईटा अध्यक्ष। मूलतः के हो भन्दाखेरि एउटा अध्यक्षले हाम्रो समझदारीका पुरा प्रारम्भिक समझदारीका कुरा गर्नुहुन्छ भने त हामी आलो पालो पनि कुरा गरेका छौँ। किन दुई फरक कार्यशैलीबाट एक ठाउँ आइपुगेका राजनैतिक दलहरूको बीचमा विश्वासको वातावरण बनाउनका निम्ति केही सङ्क्रमणकालीन व्यवस्थापन गर्नुपर्छ। त्यो सङ्क्रमणकालीन व्यवस्थापन भनेको के हो त भन्दाखेरि हामी सरकार पनि हामीले साझेदारी गर्ने, अर्थात् एउटा कार्यकाल एउटाले गर्ने, अर्को कार्यकाल अथवा कार्यकालको विभाजन गरिएको छ। अब आलोपालोको कथा बाहिरको भयो है, आलोपालोको समझदारी नै छ, तर समझदारी ब्रेक भयो। आलोपालो भनेपछि अब ब्रेक भएर हामी कुन ठाउँमा पुग्यौँ त? त्यही त समझदारी ब्रेक भयो। ब्रेक भएको समझदारीलाई फेरि के गर्न खोजियो भने फेरि प्रयत्न गरेर त्यसलाई समझदारीको रूपमा गरियो र त्यो समझदारी तपाईँले भन्नुभए अनुसार नै प्रचण्डले प्रारम्भ रूपमा पार्टी हेर्ने, केपी कमरेडले चाहिँ नि सरकार सञ्चालन गर्ने।
2.5 वर्ष पछाडिको एउटा समझदारी अनुसार फेरि सरकारको पनि आलो पालो गर्ने भन्ने सोच थियो। अब भयो ब्रेक कहाँनिर भयो त भन्दाखेरि होइन म त 5 वर्षकै निम्ति म प्रधानमन्त्री भएको हुँ भन्ने ढङ्गका अभिव्यक्ति, त्यो अभिव्यक्ति मात्रै होइन व्यवहार पनि होला नि त। होइन, त्यो त पहिले त अभिव्यक्तिको रूपमा आयो नि त। त्यो आइसकेपछि त्यसले समस्या असमझदारीको विकास गर्न थाल्यो। असमझदारीको विकास गर्न थाल्दा त्यहाँ कार्यक्रमहरू लागू गर्ने कुराहरूमा समस्या पैदा हुन थाले, घोषणापत्र लागू गर्ने दिशामा पैदा हुन थाले होइन। अब हामीले अगाडि सारेको समाजवाद उन्मुख समाज निर्माण गर्ने आधार तयार पार्ने कुरामा हुन थाल्यो। जस्तो हामीले यसले के गर्छ त, यो मूलतः यो कुनबाट कार्यान्वयन हुन्छ भने सरकारले ल्याउने कार्यक्रमबाट, बजेटबाट त्यसलाई सम्बोधन हुनुपर्छ नि। त्यो समाजवाद हुनु भनेको त तलको समाजलाई, उत्पीडनमा परेको आजको जुन समाज हो विभेदलाई चाहिँ नि हामीले चाहिँ नि त्यसलाई चाहिँ न्याय दिँदै अगाडि बढाउने भनेर सरकार त्यो दिशामा गएन। अब त्यो दिशामा नगएको त यथार्थ देखा पर्यो। किनभने तपाईँ शिक्षा क्षेत्रमा अब भनौँ न कति त्रुटिपूर्ण छ। शिक्षा क्षेत्रमा हामीले के गर्ने भने सार्वजनिक शिक्षालाई प्रश्रय दिनुपर्ने, बढी प्राथमिकता दिएर ल्याउनु पर्ने। नीतिमा के आइदियो भने नेपाल सरकारको नीति कार्यक्रममा शिक्षालाई व्यवस्थापन गर्न, निजी विद्यालयले व्यवस्थापन गर्ने भनेर प्राइभेटाइजको दिशामा गयो। शिक्षा त मौलिक अधिकार, हाम्रो संविधानले त मौलिक अधिकार भनेको छ नि त। कृषिमा बजेट कटौती भयो। अब कृषिमा बजेट कटौती भयो। कृषि क्रान्ति लेख्नुभयो। म अब कृषि क्रान्ति अर्को म तपाईँलाई एकदम ज्वलन्त उदाहरण बताइदिन्छु। हामी विद्युत क्षेत्रमा हामी आत्मनिर्भर बन्दैछौँ हो। हामीले के बनायो, नीति के बनायो भन्दाखेरि विद्युत खपत अब बढाउने, उपभोग बढाउने होइन। हिजो हामीले जनतालाई के भन्यो, विद्युत बचत गर भन्थ्यौँ। आज हामीले विद्युत खपत गर भन्छौँ है। खपत गराउनको निम्ति त खपत गर्ने नीति ल्याउनु पऱ्यो नि। नीतिसहित त्यहाँबाट बजेटले कार्यक्रम ल्याउनु पऱ्यो नि। अब कस्तो भयो, नीतिमा दबाबै दिएर के भने खपत गरौँ भनेर ल्याइयो। कार्यक्रममा ल्याउँदाखेरि कार्यक्रम के हुनुपर्दछ भने विद्युत खपत गर्ने इन्डस्ट्रीहरू स्थापना गर्ने नीति हुनु पऱ्यो नि, कार्ययोजना हुनु पऱ्यो। एक अर्को विद्युत कहाँ खपत हुन्छ त सबभन्दा बढ्ता भन्दा हाम्रो भेहिकल्सहरूमा। हामीले त तेल उत्पादन गर्दैनौँ नि, एक थोपा पनि हाम्रो तेल उत्पादन गर्दैन। हामीले के गर्नु पऱ्यो, विद्युत खपत गर्नु। विद्युतीय गाडी ल्याउँदाखेरि त तेलको बापत जानुपर्ने वैदेशिक मुद्रा त बचत हुने भयो नि त। आफ्नै देशको उत्पादन गरेको विद्युत पनि खपत हुने भयो अनि वैदेशिक मुद्रा बचत हुने भयो। कार्यक्रम ल्याउने बेलामा के गरिदियो भने त्यस्ता भेहिकल्सहरू अथवा गाडीहरू के गरिदियो भने विद्युतीय गाडीहरूको चर्को मूल्य भन्सार बढाइदियो। त्यो भन्सार बढाउने बित्तिकै तपाईँले यहीँनिर हेर्नुहोस्, यसलाई पोलिसीगत करप्सन भन्ने गरेको छु मैले। यो पोलिसी करप्सन। तपाईँ भन्सार बढाइसके पछाडि विद्युतीय गाडी त आउने भएन, हाम्रो आफ्नो उत्पादन गरेको विद्युत खपत हुने भएन, विद्युत खेर जाने भयो एकातिरबाट। अर्कोतिर अरू गाडी त आउँछ नि, उपभोक्ताहरूले गाडी त किन्छन्। गाडी किन्दाखेरि गाडीवालाहरूसँगको अनुचित सम्बन्ध भएको देखा पर्ने भयो, किन गाडी त आउने भयो नि त है। अर्को के भने तेल त हामीले आयात गर्छौँ लगभग 2.5 है। तेलमा पनि के छ त भन्दा घोटाला छ नि त। नीतिगत करप्सनमा सरकार लाग्यो। यसले के गर्छ नि, दलाल पुँजीलाई प्रश्रय दिन्छ। हामीले समाजवाद उन्मुख समाज निर्माण गर्ने, राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने भनेर हामीले राष्ट्रिय पुँजीको विकास गर्ने भन्यौँ, तर कार्यान्वयन गर्ने जाँदाखेरि राष्ट्रिय पुँजीको विकास नभएर दलाल पुँजीको विकास र करप्सन, नीतिगत करप्सन होइन, यहाँ त हाकाहाकी करप्सन। आज अब यो प्रधानमन्त्रीको ले यो नेपालका प्रधानमन्त्रीहरूमा सबैभन्दा त्यो त मैले देखिसकेँ, मैले पढेँ। आज एउटा मैले पढेँ नेपाल यो दक्षिण पूर्वी एसियाका 16वटा मुलुकहरूमध्ये हामी सबभन्दा वर्स्ट करप्सनमा, सबभन्दा बढ्ता 56% हाम्रो चाहिँ नि करप्सन, सबैभन्दा कम्बोडिया सबभन्दा कम करप्सन, बढी नेपाल, सबभन्दा बढी नेपाल भनेर दिएको तथ्याङ्क त हामीले पढिसक्यौँ। यो त लज्जास्पद कुरा हो। त्यो पनि कम्युनिस्ट पार्टीको नेतृत्व, त्यो पनि कम्युनिस्ट पार्टीको स्थायी कमिटीको सदस्य हुनुहुन्छ। एकदम म त लज्जाबोध गरेको छु। कम्युनिस्ट पार्टीको सरकार, कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको सरकारका त्यो देशका जनताले करप्सन भयो, बढ्ता भयो भनेर सर्वे रिपोर्ट हेर्दाखेरि हामी लज्जित हुनुपर्ने स्वाभाविकै हो। पार्टीले सरकारलाई, संसदीय व्यवस्थामा त पार्टीले सरकारलाई लगाम लगाउँछ नि त। एकदम हो, यहीँनिरको डिफ्रेन्सेस हो। यो अर्को डिफ्रेन्सेस के हो भने सरकार र पार्टीको बिचको सम्बन्ध र समन्वय भन्छ क्या, दुईटा सम्बन्ध पनि समन्वय पनि। त्यो के हो भने हरेक मुलुकहरूमा पार्टी र सरकारको बिचको सम्बन्ध हुन्छ। पार्टीका कारणले, पार्टीका नेता हुनुका कारणले, पार्टीको सदस्य हुनुका कारणले
त्यहाँ चाहिँ नि सरकारको प्रमुख भएका हुन्छन्, मन्त्रीहरू भएका छन्, सांसद भएका छन्। कहिलेकाहीँ पार्टीले गैर पार्टी सदस्यलाई पनि टिकट दिन्छ, जस्तो हृदय त्रिपाठी। उनलाई पार्टीको अनुशासन लाग्दैन, उनलाई कसको अनुशासन लाग्छ? संसदीय समितिको, संसदीय बोर्डको अनुशासन लाग्छ। तर अरू पार्टी सदस्यहरू जो गएका छन्, प्रधानमन्त्रीदेखि अरू पार्टी सबैलाई पार्टी अनुशासन लाग्छ। पहिलो पार्टी हो, दोस्रो उनीहरू संसदीय अनुशासन हो। अब त्यो स्थितिमा म सरकार भएपछि म अलग्गै छु, म सरकार त मैले अलग्गै चलाउन पाउनुपर्छ। यति बेला यो करप्सनको जिम्मा सरकारमा बस्नेले मात्रै लिने हो अथवा पार्टी लिने हो? होइन, पार्टीलाई त केही अंश त पर्यो, किनभने पार्टीका सदस्यहरू गए, पार्टीका जिम्मेवार नेताहरू गए, अनि पार्टीको अंश परेन। पार्टीले यसमा चाहिँ नि प्रश्न उठाउने भन्ने कुराहरू हुँदैन र हुन्छ। अब क्याटेगोरी अलिक बढी पिआर पनि भएको मान्छे अलिक बढी चाहिँ घुलमिल गर्ने, आम पब्लिकसँग जाने, अब त भ्रष्टाचारीको पार्टी यो रिपोर्ट हेर्नुहोस् त भन्न थाल्यो भने होइन। मैले त पहिलेदेखि मैले भनिरहेको छु, मैले त योभन्दा अगाडि पनि भनिरहेको छु, मेरो पार्टीमाथि भ्रष्टाचारको आरोप लाग्दाखेरि म लज्जित हुनुपर्दछ। म जनताको अगाडि होइन भनेर म डिफेन्ड गर्न सक्ने स्थितिमा छैन। मैले त के पनि भनेको छु भने मैले त पार्टीका बैठकमा पनि उठाएको छु, हाम्रो सरकारका बा हाम्रो पार्टीका कुनै पनि नेता कार्यकर्तामाथि बा मन्त्री बा हाम्रो नियुक्ति गरेका कुनै पनि अधिकारीमाथि आरोप लाग्यो, भ्रष्टाचारको आरोप कसैले केही दियो, पुष्टिसहित दियो, पुष्टि गर्न त अन्तिम पुष्टि त अलग होला, आरोप गरिदियो भने हामीले के हुन्छ? छानबिन गर भन्नुपर्छ। पहिलो कुरा छानबिन गर, जिम्मेवारीबाट अलग गरेर। त्यस्तो त देखिएन नि त व्यवहार। त्यही त म भन्दैछु, जिम्मेवारी अलग गरेर छानबिन गर। हाम्रो परम्परा त के देखा पऱ्यो भने त्योभन्दा माथिल्लोले सबभन्दा पहिले कुखुराले चल्ला छोपे जस्तो गरिकन उसलाई चल्ला छोपेको जस्तो छोपेर उसले भ्रष्टाचार गरेको छैन, संस्थागत भ्रष्टाचार छ। यस, यसले के हुन्छ के देखा पर्दछ भने पहिलो कुरो त अनुसन्धान, भ्रष्टाचारको विरुद्धमा अनुसन्धान गर्ने निकायले हात हाल्न सक्दैन, किनभने उपल्लो निकायले भ्रष्टाचार गरेको छैन भनेर स्पष्टीकरण दिएर उसलाई छोप्न थाल्यो भने के हुन्छ? नियुक्ति गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने बनाएका निकायहरूमा नियुक्ति गर्ने कुरामा भागवण्डाका आधारमा तेरो र मेरो दाइ र भाइको मैले त एक्सपर्टिजका आधारबाट गर्नुपर्छ। त्यस कारणले एक्सपर्टिजका आधारबाट पहिलो कुरो त कानुन नै त्रुटिपूर्ण छ। किनभने किन त्रुटिपूर्ण छ भने वर्षौँ वर्ष 20औं 30औं वर्षसम्म ब्युरोक्रेसीमा काम गरेका मान्छेहरू अनि कहाँ जाने त भने रिटायर भएपछि त्यो ठाउँमा पुग्ने। त्यहाँ कानुनमा के छ भने सचिव वा सचिव सरहको योग्यता हासिल गरेको व्यक्ति, विगतमा सचिव वा सचिव सरहको भने कानुन बनाउँदाखेरि त्यो ब्युरोक्रेसीले के गर्छ भने आफू रिटायर भएपछि जाने ठाउँ पहिले नै बनाइराखेका हुन्छ है। जस्तो आयोगहरूको नियुक्तिको सन्दर्भमा त्यही कुराहरू गर्छ। हामीले किन ल्याटरल इन्ट्रीका बारेमा सचिवहरूमा पनि ल्याटरल इन्ट्री किन नगर्ने है? हामीले उनीहरूसँग पर्फर्मेन्स एग्रिमेन्ट गरेर ल्याटरल इन्ट्री किन नगर्ने? किन तलबाट मात्रै ल्याउनु पर्छ भन्नु भने आजको राज्य प्रणाली बिग्रिनुको कारण पोलिटिकल सिस्टमले मात्रै होइन, पोलिटिकल लिडरसिपले मात्रै होइन, एउटा कुरा हो, पोलिटिकल कारणले मात्रै होइन, त्यो ब्युरोक्रेटिक कारणले पनि हो। है, करप्सन गर्न ब्युरोक्रेसीले सिकाइदिन्छ, कसरी करप्सन गर्ने, पोलिसी करप्सन भने कसरी हुन्छ भन्ने कुराहरू सिकाइदिन्छ। नजाने मान्छेहरू गएर त्यसैमा फसिदिन्छ। जानेको मान्छे नियतले त्यही कुरामा प्रमाणित भएर बसेको हुन्छ। म त्यो ढङ्गले मैले सोच्ने गरेको छु। मैले करप्सन हामी त जिरो टलरेन्स भनेर भन्ने, करप्सनमा जिरो टलरेन्स भन्ने, करप्सन गरेको सन्दर्भमा सबभन्दा पहिले गएर गप्लक्क छोपिदिने, उसले त गरे होइन है भनेर भनिदिने बित्तिकै के हो भने बाहिर पनि उसको उत्तरदायित्व कमजोर भयो, अनुसन्धान हात हाल्न नसक्ने भयो। हात हालिहाल्यो भने के गर्ने भने मेरो मान्छे हो त्यहाँ त्यसलाई नचला भनेर भनिदिने भयो। करप्सन कन्ट्रोल गर्ने निकायमा के हुने भयो? तपाईँले अघि भने मेरा मान्छे भर्ना गर्ने प्रवृत्तिले मेरा मान्छेहरूमाथि करप्सनको आरोप लाग्यो भने त्यसलाई केही नगर है भनेर तामेली त्यस्ता मुद्दाहरूलाई तामेली गरिदिने भयो। हो, यो समस्या। त्यस कारणले अनि अर्को के हुन्छ, त्यस्ता निकायहरूलाई इन्डिपेन्डेन्ट स्वतन्त्र हुनबाट मुक्त गरियो, स्वतन्त्र बनाउनु पर्छ ताकि उसले चाहिँ नि उ गर्नु छ। तर चेक एन्ड ब्यालेन्स, उसले पनि गलत काम गर्यो, किनभने अख्तियारले नै गलत काम गरे, अख्तियारको मेम्बरले नै गलत काम गरेका थिए नि त। त्यसको निम्ति चेक एन्ड ब्यालेन्स चाहिँ संसद छ है, संसद समिति छ, तपाईहरु कारबाही गर्नुपर्थ्यो। यस, संसदीय समितिले गरेका निर्णयहरू सर्वोपरि हुनुपर्दछ, सर्वोपरि हुने। किनभने त्यहाँ त क्रस सेक्सन हुन्छ, क्रस चेक हुन्छ नि त। अरू पार्टीहरू हुन्छ नि, एउटा पार्टी मात्रै त हुँदैन, एउटा पार्टीले मात्रै भनेर चाहिँ त्यो रोकिने कुराहरू त हुँदैन। त्यस कारणले संसदीय समितिका निर्णयहरू मन्त्रीले मान्दैन भनिदिन्छ। म अलि बढी तपाईँ यो सरकारले करप्सन गरेको कुरामा चिन्तित हुनुहुँदो रहेछ भन्ने बुझेँ। सरसर्ती यसो अहिले चाहिँ
अनुहार अगाडि चाहिँ सम्झँदाखेरि 10औं काण्ड ठुला काण्ड भयो। सुनिए चाहे बुढीगण्डकीको कुरा गरौँ, चाहे रेलवे टेन्डरको कुरा गर्नुहोस्, चाहे 70 करोडको अडियो सार्वजनिक कुरा गरौँ, होइन? यस्तो धेरै यति अव्यवस्थित तपाईँको पार्टी र तपाईँको पार्टीले बनाएको हो, सरकार त्यही हो होला समस्या। लागेको थियो। मलाई लागेको थिएन। त्यही समस्याका कारणले पार्टीभित्र अन्तर्विरोध। म एउटा सानो उदाहरण दृष्टान्त, संसारको डेमोक्रेटिक कन्ट्री भनिन्छ नि, लोकतान्त्रिक मुलुक संसारको सबभन्दा बेलायतको चाहिँ नि लेखा समितिमा आज धेरै वर्ष पहिले सुभाषजी हाम्रो लेखा समितिको संसद अध्यक्ष सभापति हुनुहुन्थ्यो। त्यति बेला हामी बेलायत जाँदाखेरि हाम्रो साथीहरूले जाने टिमका साथीहरूले त्यहाँ लेखा समितिका मान्छेहरूसँग सदस्यहरूसँग सोधे, तपाईँहरूले करप्सनको केसमा मन्त्री र प्रधानमन्त्रीलाई यो समितिमा ल्याएर बयान दिन सक्नुहुन्छ कि लिन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर सोध्यो। उनीहरूले के भने इम्पोसिबल भने। नो, इम्पोसिबल। हाम्रो त आश्चर्य माने, यत्रो लोकतान्त्रिक मुलुकमा किन हुन सक्दैन? हामीले त अभ्यास गरिसक्यौँ, प्राइम मिनिस्टरलाई पनि ल्याएर बयान गराएछौँ, लाउडा काण्डमा गिरिजालाई बयान गराएको थियो, गरिसक्यो भने उनीहरू आश्चर्य मान्छ, हाउ इट कुड बी पोसिबल, कसरी सम्भव भयो यो, हुन सक्दैन भने झन् आश्चर्य पर्यो यतापट्टि। अनि उनीहरूले स्पष्टीकरण दियो, यदि उसलाई करप्सनको केस लाग्यो भने फर्स्ट अफ अल इज सुड रिजाइन, पहिले उसले रिजाइन गर्छ, त्यसपछि यहाँ आउँछ। हामी कहाँ आरोप लागेर जतिसुकै आरोप लागेको पनि लिच्छड भएर फाइनल के अरे अदालतले फाइनल गरेर चाहिँ लाग्यो, अभियोग प्रमाणित भयो भने बल्ल सोध्छन् कि भन्ने बल्ल हाम्रो यो एकाउन्टेबल, यो उत्तरदायित्व विहीनताको स्थिति हो। त्यसकारणले मुलुकमा विधिको शासन हैन, मुलुकमा विधिको शासन रहेन, विधिको शासन भत्किएको छ, यो कुराहरू सही हो। विधिको शासन भत्किएको छ, जनताप्रतिको उत्तरदायित्वको जुन यति सारा कुरा हुँदा तपाईँ जुन पार्टीको स्थायी कमिटी, मैले यो पार्टीको प्रश्न मात्रै भने अहिलेको कुरा गरिरहेको छु, 2/3 सरकार छ, चाहँदा संविधान संशोधन सम्मको पोजिसन छ। तपाईँ अहिले यो कानुनमा यी देखिए दुःख छन्, यी अप्ठ्यारा छन्, करप्सनमा चाहिँ के अरे नियन्त्रणका लागि यी व्यवधानहरू छन्, हिजो हामीले बनाएको चाहिँ ऐन संशोधन गर्न पर्ने देखियो, यी थुप्रै कुराहरू भनिरहँदा अहिले तपाईँसँग सजिलो 2/3 अवस्था छ। एक दोस्रो, तपाईँको चाहिँ के अरे भारी मतका साथ निर्वाचित हुनुभएका चाहिँ के अरे आम जनप्रतिनिधि हुनुहुन्छ, तर यसलाई तपाईँहरूले व्यवस्थित गरेर अगाडि लान नसक्नुको पछाडिको अब मैले शिवजी यहाँ चाहिँ नि म कुनै खास व्यक्ति वा सरकारको आलोचना गर्न आएको होइन। मैले तपाईँलाई त्यो गर्नु भनेको सुन्नु न, तर व्यवहारिक त म भन्दैछु त्यहाँ, म त्यो एजेन्डा बनाएर आएको होइन। मैले चाहिँ के हो भने सिस्टम कसरी चलाउने, पार्टी कसरी चलाउने, कहाँ बिग्रियो, सिस्टम एकाउन्टेबल हो। जस्तो सरकारले के भनिदिन्छ भने पार्टीले हामीले गरेको कामको स्वामित्व लिएन, प्रचारै गरिदिएन, कहाँ त्यस्तो भनिरहनु भएको छ? प्रधानमन्त्रीजीले त चाहिँ प्रचण्डले मलाई काम गर्न दिनु भएन भन्नुभएको छ। अब त्यो प्रश्न त मन्त्री परिषदले गरेका निर्णयहरूमा गएर प्रचण्डले हात बाँधेको छ, हात समात्न गएको छ र छैन नि। अब कुनै निर्णय गर्दाखेरि कुनै पार्टीले दिएको निर्देशन बमोजिम काम गर्नु, प्रधानमन्त्री त आफै निर्देशन दिने ठाउँमा हुनुहुन्छ, उहाँ पार्टीको अध्यक्ष पनि हो। त्यस कारणले पार्टीको अध्यक्षले त पार्टीप्रतिको जिम्मेवारीका साथ प्रस्तुत हुने हो। म सरकार भएपछि म अलग हुँ, मलाई पार्टीले नियन्त्रण गर्न मिल्दैन भन्न मिल्दैन। अहिले हामी के पनि बुझौँ भन्दाखेरि यो अहिले हामीले अख्तियार गरेको पोलिटिकल सिस्टम आम संसदीय व्यवस्था अनुसारको पोलिटिकल सिस्टम पनि होइन। हाम्रा धेरै भिन्नताहरू छन्। समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणाली छ, हाम्रा आफ्नै विशेषता छन्, 3वटा सरकारको प्रश्न छ, शिक्षा स्वास्थ्य रोजगार फन्डामेन्टल राइटका रूपमा हामीले त्यहाँनिर राखिदिएका छौँ। समावेशी समानुपातिक तपाईँले यसो भनेर तपाईँले यसो भनेर कसरी पन्छिन पाउनुहुन्छ? एउटा जिम्मेवारी दोहोऱ्याउँछु, तपाईँहरूको 6-6वटा चाहिँ के अरे उसमा चाहिँ प्रदेश सरकार नेतृत्व गरिरहनु भएको छ, आम स्थानीय तहमा राम्रो उपस्थित छ। अब तपाईँलाई म यत्तिकै भनिहाल्छु, 6-6वटा हामीले प्रदेश सरकारको नेतृत्व गरेका छौँ। स्थानीय निकायमा 2/3 भन्दा नि बढ्ता स्थानीय तहमा हाम्रो सरकार स्थापना भएको छ। तर मलाई दुःख लागिरहेको छ कि हाम्रो यस्तो पार्टीले त्यो स्थानीय सरकारलाई हामीले निर्देशन यी चिज गर यी चिज नगर हामीले प्रशिक्षण पनि दिनु भएन। किन? त्यही त म भन्दैछु, अकर्मण्यताको स्थिति। हामीले प्रदेश सरकारहरूलाई
प्रदेश सरकार जहाँ छ तिनीहरूलाई हामीले यो आचार विधि अन्तर्गत बसेर सरकारले बनाएको आफ्नो आचार विधि छ, पार्टीले दिएको यो आचार विधि अन्तर्गत बसेर काम गर भनेर हामीले निर्देशन र प्रशिक्षण पनि दिन सकिन्छ। यही हो अकर्मण्यताको शिकार, पार्टी एकताको लगत्तै पछाडि देखा परेको दृष्टिकोणको भिन्नता। किन हुन सकेन? कुन दिशामा मैले यही भने प्रायोरिटी पार्टी परेन त्यसभए कुन दिशामा जाने त भाइ? पार्टी कुन दिशामा लैजाने हो? समाजवाद उन्मुख समाजको दिशामा लैजाने हो या उदार अथवा चाहिँ उदार के अरे पुँजीवादी राजनैतिक प्रणाली अन्तर्गत नै हामीले लिएर जाने हो है? उदार अर्थतन्त्रको मोडेल अख्तियार गर्ने हो या समाजवाद अख्तियार गर्ने हो? यी दुईटा कुराको भिन्नता भयो। हामीले भन्यौँ हाम्रो पार्टीको नीति विधि विधान पद्धति कार्यक्रम कार्यदिशा अनुसार कार्यान्वयन गर्नुपर्दछ। हामी भनिरहेको को? हामी भनेको म समेत हो। जस्तो यो कोभिड-19 जस्तो कोभिड-19 तपाईले हामी भन्नाले तपाईँ र तपाईँ म होइन, सरकारमा नरहेकाहरू अरू कुरा नरहेकाको प्रश्न पनि हुनसक्छ। अब मैले अरू कुराहरू गरेको छैन। म पनि के हो त भन्दाखेरि जस्तो पार्टीको केन्द्रीय कमिटीको बैठक बोलाउनुपर्छ भन्ने मान्यता हो। केन्द्रीय कमिटी सर्वोच्च निकाय हो, पार्टी बैठक बस्नु जरुरी छैन भन्ने एउटा प्रवृत्ति भयो। पार्टी बैठकले पार्टीका समस्याहरूलाई समाधान गर्नुपर्छ भने हामीले वैशाख 10 गते स्थायी समितिका 20 जना सदस्यले तुरुन्तै बैठक राखौँ भन्यो। त्यति बेला के हो, अध्यादेश जारी गरेको थियो, पार्टी विभाजन सम्बन्धी अध्यादेश जारी गरेको। देशमा यत्रो कोभिड-19 को यत्रो प्रकोप भइरहेको बेलामा पार्टी फुटाउने कुराहरू हामीले अगाडि सार्ने हो? होइन, ठिक होइन। त्यस कारणले अहिले गर्नु हुँदैन। त्यस्तै अरू पार्टीको एकीकरणका कामहरू केन्द्रीय कमिटीले गरेको निर्णय थियो। पोहोर साल माघको चाहिँ हामीले 15 देखि 19 गतेसम्म बसेको केन्द्रीय कमिटीले गरेका निर्णय 3 महिने कार्ययोजना थियो। महाधिवेशनलाई लक्षित गरेर कार्ययोजना बनाउने कुराहरू थियो। ती कार्ययोजनाहरू भताभुङ भए, केही पनि भएन। त्यस कारणले यसका बारेमा छलफल गरौँ। त्यो गर्ने जिम्मा त प्रचण्डजीलाई दिएको भनेर भनिरहनु भएको छ त। प्रधानमन्त्रीले किन गर्नु भएन? प्रचण्डजीले एक्लै बैठक बोलाउन सक्नुभयो त? प्रचण्डजीले एक्लै बोलाउनु भएन भन्नुभएको छ। त्यही त भन्यो, एक्लै प्रधानमन्त्रीले उहाँले गर्नु भएन, पार्टीको काम गर्नु भएन, पार्टीमा प्रचार गरिदिनु भएन, पार्टीमा जानु भएन। सुन्नु न, म अर्को उदाहरण दिन्छु नि। स्थायी समितिको बैठक चलेको थियो 10 गतेदेखि 13 गतेदेखि स्थायी समिति, 14 देखि स्थायी समितिको बैठक स्थगित भएको थियो। यो कोभिड पनि र बाढी पहिरो आदिका कारणले 17 गते अर्को बैठक राखेका थियौँ। केही दिन लम्बियो, अर्को एउटा बैठक चाहिँ तोकिएको थियो। त्यो बैठक हामी बाटोबाट हिँडेर बैठकमा पुग्ने बेलामा बैठक स्थगित गरेको। युनिलाई एक पक्षी रूपमा कामरेड केपीले अध्यक्षले चाहिँ बैठक बस्नुभयो। प्रचण्डले के भन्नुभयो भने बैठक सहमति छैन है, बैठक कन्टिन्यू गर्नुपर्छ भन्नुभयो। हेर्नुहोस् है, दुईटाले सहमति गरेर राखेको बैठक एक्लैले बैठक स्थगित गर्न मिल्दैन भन्ने कुराहरू हो। त्यस कारण एक्लैले बैठक निर्णय गर्ने पार्टीको सोलले चलाउने सहमति प्राप्त गरेको भए त प्रचण्डलाई बैठक बस्नु। स्पष्ट वक्ताले एउटा कुरा भन्नुहोस्, प्रधानमन्त्रीलाई स्थायी कमिटीको बैठक फेस गर्नको समस्या के हो त? सचिवालय बैठकै फेस गर्न त्यो चाहिँ त प्रधानमन्त्रीलाई नै हैन। तपाईले बुझेको के हो? मैले हैन, मतलब जुन कुराहरू समस्याका रूपमा आएका थिए नि, हामीले भन्यौँ नि स्थायी समितिको बैठकमा 7 वटा एजेन्डा राखिएका थिए। कोभिड-19, भारतसँगको समस्या, सीमा चाहिँ कालापानी क्षेत्रको समस्या, पार्टीको आन्तरिक जीवनका समस्या, त्यो हल गर्नको निम्ति। त्यसपछि एमसीसी पनि छ। एमसीसीको बारेमा, मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको भएको एग्रिमेन्टको बारेमा, पार्टी एकताका काम कारबाहीहरू बाँकी रहेका सम्बन्धमा अरू विविध विषयवस्तुमा हामीले राखेका थियौँ। बिचमा उहाँले के भनिदिनु भयो, किन भनिदिनु हो मलाई थाहा छैन। बैठक चलिरहेको बेलामा अस्वस्थताका कारणले म निस्केँ भनेर जानुभएको थियो। मदन भण्डारीको स्मृति कार्यक्रममा मलाई सरकारबाट हटाउनु खोजिरहेका छन्। कसैले पनि हटाउनु खोजेको थिएन त्यति बेला। सरकारबाट विदेशीसँग मिलेर, भारतीयहरूसँग मिलेर सोल्टी होटलमा बसेर चाहिँ मलाई सरकारबाट हटाउनु खोजेका छन् भनेर उहाँले सार्वजनिक भन्नुभयो। त्यसै दिन नेकपा एमाले नामको पार्टी पनि दर्ता गर्न लगाइयो। त्यो कुराहरू त्यहाँ बैठकमा अभिव्यक्त भएको छ। बैठकमा नेताहरूले क्याटेगोरिकली उहाँकै निर्देशनमा हो भनेर नेताहरूले बोलिराख्नु भएको छ। अनि त्यसले एउटा समस्या सिर्जना गर्यो नि त। को हो त पार्टी, को हो त? भनेपछि कहीँ न कहीँ विभाजनको ठाउँमा पुगेको थियो। अब एउटा क्लाइमेक्समा पुगेको थियो। त्यही क्लाइमेक्सलाई हामीले 80 दिन पछाडि भदौ 26 गतेको एउटा सहमति 16 बुँदे हाम्रो चाहिँ नि निर्णय, सरकारको एकछिन 16 बुँदे निर्णय भयो। अब त्यो निर्णयको सार पनि के हो त? सार पनि तपाईँलाई थाहा छ कि हामी अब पार्टी एकतालाई चाहिँ ध्यान दिएर जाने, सरकार र पार्टीको बिचको सम्बन्धलाई सुमधुर बनाउने, समन्वय गरेर जाने, हैन? आजका कामको
राष्ट्रियताको रक्षाका सन्दर्भमा सीमा सम्बन्धमा कूटनैतिक तपाईँले वार्ताको सञ्चालन कोभिड-19मा केन्द्रित हुने जनताको समस्या, जनताका आधारभूत आवश्यकतालाई पपुलर एउटा प्रोग्रामका साथ चाहिँ अगाडि बढाएर जाने थुप्रै कुराहरू हामीले 16वटा बुँदामा हामीले गरेछौँ। त्यसमा उपबुँदाहरू पनि थिए। त्यही बिन्दुबाट त्यो कार्यान्वयन भएन। सहमतिको आधारबाट सरकार पार्टीको समन्वय त्यो होइन, त्योभन्दा अगाडिका पनि चाहिँ कार्यान्वयन हुँदैन, हामी धेरै पछाडि फर्क्यौँ भनेर भनिसक्नुभयो। त्यसैले त भनियो। भनेपछि अब विभाजनको मोडमा हो कि अहिले विभाजनको त प्रश्न हामीले कल्पना पनि गरेका छैनौँ। पार्टी हो, हामीले त पार्टीलाई ट्र्याकमा ल्याउने कुराहरू। तपाईँले कल्पना नगर्दै, म के भन्छु मेरो आफ्नो सोच, कल्पना नगर्दै नगर्दा कतैतिर चाहिँ त्यो तयारी भइरहेछ भन्ने बुझ्नु। इतिहासमा यस्ता दुर्घटनाहरू हुने गर्दछन्, गरे पनि छन् होइन। तर के हो भने प्रतिपक्षी दलको नेतासँग बसेर भागवण्ड गर्ने कुरा भइसक्यो भने म मेरो कुरा सिद्ध्याउनु दिनुहोस्। अहिले मेरो सरकारको विषय के हो त भने पार्टीलाई जुन उद्देश्यका साथ एकताबद्ध गरिएको त्यो उद्देश्य कार्यान्वयन गर्नको निम्ति पार्टीमा अगाडि बढ्ने। यी पार्टीले समाजवाद उन्मुख समाज निर्माण गरेर समाजवादी क्रान्ति सम्पन्न गर्ने भनेर उद्देश्य अगाडि साथ एकछिन अब त्यो कुराका निम्ति पार्टीमा देखा परेका विसङ्गतिहरूलाई हटाउने, हामी जनताप्रति उत्तरदायी भएर करप्सन कन्ट्रोलदेखि लिएर हामीले जनताका आधारभूत आवश्यकतालाई सम्बोधन गर्नका निम्ति नयाँ कुरा। तपाईँले अघि नै भन्नुभएको छ नि, 2/3 बहुमतको सरकार, पार्लियामेन्टमा हामीलाई कानुन ल्याउनका निम्ति कहिले छेकेका छैन, कहिले छेक्दैन। हामीलाई जनताको आधारभूत आवश्यकताको कानुन ल्याउनु पर्यो। हामीलाई विभाजन, अहिले दल विभाजन गर्ने कानुन चाहिए होइन, हामीलाई चाहिएको यी जनतालाई एक्सेप्ट हुने अहिले खालको चाहिँ नि कानुन आवश्यक पर्छ भने त्यो ल्याउनु पर्यो। अहिले सबभन्दा जनता यो तपाईँको चाहना होला, तपाईँको कल्पना होला, हिजोको चाहिँ स्पिड होला, त्यो त तपाईँको पनि भावना हो। यसरी हुनुपर्दछ, मुलुक यसरी चल्नुपर्छ भन्ने तपाईँ भावना होइन। तर व्यावहारिकता अहिलेको चाहिँ कार्यशैली सबै हेर्ने हो भने बोलचाल बन्द, टेलिफोन आदान प्रदान बन्द, भेटघाट बन्द, मिटिङ फेसमा सँगै नबस्ने पोजिसनमा तपाईँले भनेको चाहिँ मन मिलेर जाने पोजिसन कसरी निर्माण होइन। पार्टी एउटा कुरा के हो भने कम्युनिस्ट पार्टीभित्र विवाद बहस क्लाइमेक्समा हुने गर्छन्। यो कुरा तपाईँ सोभियत कम्युनिस्ट पार्टीको इतिहास हेर्नुहोस् त, त्यहाँ मेन्सिभिक र बोल्सेभिक अलग अलग सम्मेलन पनि गरे, तर एउटै पार्टी उनीहरू चाहिँ नि अक्टोबर रेभोल्युसनसम्म सँगै पुग्यो नि त। अक्टोबर रेभोल्युसन पछाडि त्यो अर्कै ढङ्गले सोभियत कम्युनिस्ट भनेपछि नेपालमा पनि महाधिवेशनसँग तपाईँहरू जानुहुन्छ होइन। महाधिवेशन मात्रै होइन, हामीले त लामो कालसम्म समाजवादी क्रान्ति सम्पन्न गरेर साम्यवादसम्म पुग्ने भनेर हाम्रो त लक्ष्य छ, त पार्टीको लक्ष्य छ। त्यस कारणले यो बिचमा आउने समस्याहरू जुझ्नु पर्दछ, वैचारिक बहसको रूपमा यसलाई लैजानु पर्दछ भन्ने मान्यता हो। विचारको बहस हुन्छ। तपाईँले भनेको विचारको बहस अब 2 दिन 3 दिनपछि देखिएला, किनभने पुष्पकमल दाहालले दर्ता गरेको राजनीतिक प्रस्ताव त गाउँ गाउँ नै पुगिसक्यो र प्रधानमन्त्रीले त्यसको प्रत्युत्तर लेख्दै हुनुहुन्छ र त्यो आउँदासम्ममा पत्रका 2टा पत्रका धारले तपाईँले भनेका चाहिँ स्पिडहरू कति मिल्छन् त्यो पनि देखिएला। ठिक हो होइन, तपाईँले भने ठिक हो, किनभने त्यो पत्रबारे उहाँको सार्वजनिक आएको जुन अभिव्यक्ति छ अथवा त्यो बैठकमा भएको जुन 3 गतेको बैठक थियो, 3 गतेको बैठकमा के कसले अध्यक्षले के बोल्नुभयो भनेका कुराहरू जो सञ्चार माध्यममा हुबहु आयो, त्यो आधारबाट म यसको जवाब दिन्छु, म चुप लागेर बस्दिनँ भन्नेको उहाँले भन्नुभएको थियो। यतापट्टि चाहिँ नि अध्यक्ष प्रचण्डले, अर्को अध्यक्ष प्रचण्डले चाहिँ नि मेरो आफ्नो चाहिँ नि यो मेरो मात्रै होइन, यो हामी 5-6 जनाको चाहिँ नि सहमति हो। तर माधव नेपालले त होइन भनेर भन्नुभएको छ। कहाँ भन्नुभएको छ? मैले त्यसमा असन्तुष्ट व्यक्त गर्नु, गाउँ गाउँमा पठाउने होइन भनेको थिएँ, पठाउनु भएको छ। होइन, मैले त सुनेको छैन त्यो त। बरु त्यसमा चाहिँ नि सबै जो पत्र छ नि, पहिलो चाहिँ नि अनुरोध पत्र, बैठक बस्नको निम्ति सहमति पाऊँ भन्ने अनुरोध पत्र, त्यसपछि उहाँको 10 पेजको चाहिँ नि उत्तर त्यसपछि के अरे इनफ इज इनफ प्रचण्डको त्यसको 7 पेजको प्रत्युत्तर पत्र, त्यसपछि आएको चाहिँ नि प्रचण्डको फेरि अर्को प्रतिवेदन। तर पहिले यहाँनिर यो पुष्पकमल दाहाल प्रचण्डले जुन चाहिँ राजनीतिक प्रस्ताव बनाउनु भयो त्यहाँ इङ्गितै गरेर चाहिँ यी काण्डहरूका बारेमा चाहिँ स्पष्ट हुनु जरुरी छ भन्ने टाइपले चाहिँ लेखेका एकदम होच्याइएका शब्दहरू समेत गाउँ गाउँ पुर्याइयो भन्नेमा प्रधानमन्त्री बढी रुष्ट हुनुहुन्छ भन्ने कुरा आछ नि बाहिर। होइन, त्यो कुराहरू त पार्टीको स्ट्रगलको बेलामा चाहिँ नि त्यस्ता अभिव्यक्तिहरू बेला बखतमा हुने गर्दछन्, त्यो कुरा देखियो। हामीले पनि हाम्रा पार्टीका विगतका स्ट्रगल हेऱ्यौँ भने मलाई अलिकति फ्ल्यासब्याकको रूपमा पूर्व 4थो महाधिवेशन भन्ने एउटा विङ्स थियो जसको लिडरसिप मोहन विक्रम र निर्मल लामाले गर्नुभएको थियो होइन।
त्यति बेला उहाँहरूको बिचको अन्तर्विरोध भयो। चुनावका सन्दर्भमा पञ्चायती चुनावका सन्दर्भमा चुनाव प्रयोग गर्ने सन्दर्भमा भएको विवादका सन्दर्भमा एउटा क्लाइमेक्समा पुगेको थियो। एउटाले चाहिँ नि पञ्चायत परस्त काङ्ग्रेस परस्तको आरोप लगाउनु भएको थियो। अर्को निर्मल लामालाई उहाँले चाहिँ त सिआइडियोस् बैठकमा त सिआइडियोस् भन्नुभयो। किन रे भन्दाखेरि मेरा क्रान्तिकारी कुरा छन्, क्रान्तिकारी कुराको विरोध गर्नेहरू सिआइडी हुन्छ भनेर उहाँले आरोप लगाउनु भयो। त्यहीँनिर चर्काचर्की भयो, द्वन्द्व भयो। फेरि लामो कालसम्म उहाँहरू सही कार्य गर्नुभयो। पछिल्लो चरणमा निर्मल लामा चाहिँ नि क्यान्सर रोगले पीडित भएको बेलामा उहाँले एउटा चिठी लेख्नुभएको छ कामरेड निर्मल लामा, तपाईँ र म लामो कालसम्म अलग भयौँ, फेरि पार्टी एकता गर्दैछौँ, यो खुसीको खबर तपाईँलाई सुनाउनु पाइनँ, उहाँ बेहोस भइसक्नु भएको थियो भन्ने कुराहरू पनि पार्टीको अन्तर सङ्घर्षका दौरानमा अभिव्यक्तिहरू विभिन्न ढङ्गले हुने गर्दछन्। त्यस कारणले हामी कल्पना गर्न सक्छौँ त्यो ठाउँमा यो नेकपा आइपुग्छ। हामीले कल्पना होइन, हाम्रो उद्देश्य नै के हो भने सुन्नुहोस् न, अन्तर सङ्घर्षको बिचबाट हामी एकता सङ्घर्ष अनि नयाँ आधारमा नयाँ उचाइमा नयाँ एकता भनिन्छ क्या। यी रूपान्तरण सहितको एकता भन्नु भनिन्छ। हाम्रा सङ्घर्षहरू भइरहेका छन्, द्वन्द्वहरू भएका छन्। त्यो द्वन्द्वहरू भइसकेपछि द्वन्द्वले एउटा नयाँ निष्कर्ष निक्लन्छ नै। यी विचारको मन्थन पछाडि नयाँ निष्कर्ष त निक्लने स्वाभाविक नै हो नि, विज्ञानको नियमै। तर तपाईँले जति भने पनि आम पब्लिकहरू के विश्वास गर्न तयार छैनन् भने यो सजिलै चाहिँ यसको समस्याको समाधान। त्यो त सबैको आशंका छ, मेरै पनि आशंका होला। यो कहाँ निस्कन्छ त, यसको ल्यान्डिङ कहाँ हुन्छ त, मैले पनि मभित्र पनि एउटा किसिमको मथिङ्गलमा चाहिँ नि त्यो बारेमा प्रश्नहरू उठिरहेको होला। जनताले त स्वाभाविक ढङ्गले बुझ्छ क्या, सरल ढङ्गले। पार्टीका तपाईँले अघि भन्नुहुन्थ्यो नि, यो पार्टीका नेताहरूको भागभण्डाको निम्ति लडाइँ हो। मैले भनिरहेको छु भागभण्डा तक प्रश्न होइन, भागभण्डा पनि पार्टीको व्यवस्थापनसँग जोडिएको छ। व्यवस्थापन केले निर्देशित गर्छ? विचार दृष्टिकोणले निर्देशित गर्छ। तर सरकारले त काम गर्न नसकेको त सत्य हो। एउटा कुरा त्यसैले त यहाँ प्रश्न उठ्यो त कि जे सम्बोधन गरौँ, जस्तो पछिल्लो चरणमा भारतीय रको प्रमुखसँग चाहिँ नि प्रधानमन्त्रीले प्रोटोकलमा भेट्नु राम्रो भएन भन्ने हो। हामीलाई ठिक भएन भन्ने हो। किनभने प्रधानमन्त्रीले एउटा जासुसको चाहिँ नि जासुसको चिफलाई आफ्नो प्रोटोकलको बराबर बनाएर भेट्नु, त्यसले दुईवटा प्रश्नहरू उब्जाइदिएको छ। त्यसले त राजनीतिक तरङ्ग चेन्ज भयो नि त। त्यही त, त्यसले दुईवटा प्रश्न उब्जाइएको छ। एउटा त नेपालको प्रधानमन्त्रीले प्रोटोकलको ख्याल नगरिकन जासुसको चिफलाई उसलाई चाहिँ नि भेटेर आफ्नो सन्देश दिने भन्ने कुराहरू हुँदैन थियो। त्यसले त गर्वका साथ भनेर प्रधानमन्त्रीको दूतका रूपमा आउनु भयो। त्यही त म भन्दैछु। अब त्यो पनि 4वटा अभिव्यक्ति आएका छन्। उहाँ कर्सी भिजिटको निम्ति आउँछ, कर्सी भिजिट होइन, प्लेन चार्टर गरेर कर्सी भिजिट आउँछ? आउँदैन। भेटेर राति भेटेर अर्को दिन बिहान कर्सी भिजिटको निम्ति जान्छ? जाँदैन है। त्यस कारणले अब अहिले सचिव आज आइपुग्नु भएको छ। उहाँले के भनेको छ भने प्राइम मिनिस्टर राष्ट्रपतिसँग कर्सी भिजिट, सचिव टु सचिव, सचिव स्तरमा वार्ता हुँदैछ है। त्यो प्रोटोकलमा वार्ता हुँदैछ है। परराष्ट्र मन्त्री भेट्ने पनि त्यो शिष्टाचार भेटघाट हुन्छ, प्राइम मिनिस्टर भेट्ने पनि शिष्टाचार भेटघाट हुन्छ। आज आएको छ नि कार्यक्रममा, तर त्यो त शिष्टाचार भेटघाट थिएन। एक दोस्रो, हामीलाई थाहै भएन पछिल्लो चरणमा को दूत पठाउँछ, हामीलाई थाहै भएन। यस्तो हुन्छ, राज्यले त्यस्तो भन्न मिल्छ? थाहा भएन भन्ने कुराहरू मिल्दैन। अलि बढी हेपेको हो कि पार्टीलाई? म त्यही भन्दैछु, म त्यही कुराहरू गर्दैछु। अब यहाँनिर मलाई के लाग्यो भने मेरो देश, मेरो सार्वभौम संसदले बनाएको मेरो सर्वोच्च निकायको प्रतिनिधि मेरो देशको प्रधानमन्त्रीलाई, अर्को देश मेरो सार्वभौम देशलाई अर्को देशको प्रधानमन्त्रीले तेरो हैसियत मेरो गुप्तचरको प्रमुखको हैसियतको रूपमा हो, त्यसैसँग भेटेर कुरा गर भनेर पठाइदियो। यो हो कि होइन? यही हो नि, त्यही देखियो नि त। अनि दूत जसलाई पठायो उसलाई भेट्ने भन्ने अनुसार हुँदैन। त्यसका प्रोटोकलहरू छन् है। प्रोटोकल परराष्ट्र यसलाई यसरी त्यो पछाडि देखिएको राजनीतिक तरङ्ग। अब म एउटा प्रोटोकलकै सन्दर्भमा गरेको छु। यी वार्ताको प्रक्रिया अगाडि बढाउनका निम्ति पहिले आन्दोलनको बेलामा करण सिंह पठाएका थिए हो। करण सिंह पोलिटिकल दूत भनेर आएका थिए, त्यस्तोलाई रिकग्नाइज हुन्छ। यही कालापानी क्षेत्रको वार्ताको सुरुवात गर्न भनेर कमरेड केपीले माधव नेपाललाई पठाउने कुरा हो, पूर्व प्रधानमन्त्री माधव नेपाललाई पठाउने कुरा गर्नु हो। उसले रिकग्नाइज गरेन, तर त्यो पोलिटिकल कर्सी हो। यी पोलिटिकल कर्सी त्यो थियो, प्रोटोकलमा मिल्थ्यो त्यो है। तर के भयो त भने अहिले दूतलाई भेटेर भने अर्को पनि भन्नुहोस् न, सेनाको प्रमुख आएर कर्सी भिजिट गरे बेलामा राष्ट्रपतिलाई कर्सी भिजिट गरेर द्विपक्षीय संवादका निम्ति तपाईँले यो सन्देश लगिदिनुहोस् है भनेर भन्ने हो।
सेना मार्फत हामीले भनेपछि संसार कम्युनिस्टको डिक्सनरीमा हुने लम्पसारवाद भन्छन् नि। म पदावलीमा जान्न अहिले म पदावलीमा त्यस्तो भयो त म पदावलीमा जाँदैन है। मिस्टेक भएका छन् है, पोलिटिकल डिग्निटीको प्रश्न छ, नेसनल डिग्निटीको प्रश्न पनि छ। यी मिस्टेकहरूलाई करेक्सन गर्नुपर्छ। पार्टीभित्र के सहर भन्नु भएको छ त? होइन, सहने नसहने के गर्ने, विद्रोह गर्ने भने तपाईँले छोड पार्टी भने हो होइन। अनि तपाईँलाई दिएको जनमतको कदर गर्नु पर्यो, आफूको त गर्नु पर्यो। जनताले पार्टी छोड भनेको छैन, जनताले मिल भनेको छ। मिल र करेक्सन गर भनेको छ जनताले। यो पनि बुझ्नुहोस् न। भ्रष्टाचारीलाई कारबाही गर, सुशासन दे। त्यहाँ गल्ती भएको छ भनेर जनताको अभिमत त यो हो नि। तपाईँ त्यसको प्रतिनिधि पात्र बन्नु पऱ्यो नि त। पत्रकारहरू जनताका अभिव्यक्तिहरू ल्याएर हामीलाई त्यसैले त्यही कुराहरू हो। जनताले विभाजन हो भन्दैन, जनताले एकता भएको हेर्न चाहन्छ। खुसी भए, पार्टी एकता गर्ने बेलामा खुसी भएको हुन्। यी कार्यकर्ता खुसी भए, जनता खुसी भए, केही नेता बेखुसी भएका थिए। किनभने सायद नेताहरूको दुईटा पार्टी जोडिँदाखेरि पद प्रतिष्ठामा तलमाथि पर्यो कि। रको चिफ आएको विषयलाई हामीले अलिकति उठायौँ। मैले त्यहीँनिर जोड्नु लाग्यो। उहाँ आएपछि नेपालको राजनीतिको तरङ्ग अलि बढी तरङ्गित भयो भन्ने यो परराष्ट्र विज्ञहरूको पनि भनाइ छ। कहीँ न कहीँ कम्युनिस्ट पार्टीको इन्टरनल राजनीतिमा पनि त्यसको छिटा गइ परेको छ। खुलेर अब म खुलेरै भन्ने कुराहरू हो। यो पहिलो कुरो त उनको सँगको भेटघाटको सन्दर्भमा मैले आफ्नो टिप्पणी गरिहालेँ। त्यो बेठिक भयो। त्यसले नेपालको इन्टरनल एफेयरमा आन्तरिक आन्तरिक मामलामा हस्तक्षेप ठहर्छ। त्यो कुराहरू मैले भनिहालेँ। अब त्यसले एउटा एक प्रकारको तरङ्ग पैदा त पोलिटिकली त गर्यो नै, कूटनैतिक क्षेत्रमा पनि गर्यो, पोलिटिकली पनि गर्यो। तपाईँको पार्टीको इन्टरनल उसमा अथवा नेपालको सरकार परिवर्तनमा एमाले र चाहिँ के अरे एमाले भन्नाको नेकपाका को प्रधानमन्त्री र चाहिँ प्रतिपक्षी दलका नेताहरूको चाहिँ मिटिङ अनि त्यस पछाडि चाहिँ जुन पोजिसन अहिले चाहिँ चलिरहेको छ त्यो त प्रधानमन्त्रीले प्रतिपक्षी दलको नेतालाई भेटेको कुराले मैले अन्यथा मान्दैन। तर के हुन्छ भने कहिलेकाहीँ सरकार परिवर्तनमा सहयोग गर्नु पर्यो भन्नेसम्मको त्यो कुराहरू यदि सत्य हो भने त्यो भेटेको, किनभने 2/3 सरकार हुँदाहुँदै सरकार परिवर्तनमा सहयोग गर्नु पर्यो भनेर कसैले अपेक्षा गर्छ भने त्यो कुरा गलत हुन जान्छ। हामीसँग 2/3 पाकेको छ भन्ने लाग्छ। त्यही त, त्यसैले यस्ता कुराहरूले के हुन्छ भने बिहाइन्ड द स्क्रिन केही कुराहरू गडबडीहरू छन्, हामी सुनिन आएका छन्। ती सुनिन आएका कुराहरूलाई म असत्य हुन् भनेर भन्छु, असत्य होउन् भनेर भन्छु। तर यसलाई रूपान्तर, पार्टीका जे समस्याहरू हुन् हल गरेर हामी रूपान्तरणको दिशामा जाउँ भनेर मैले त्यो गरिरहेको छु। र मेरो प्रयत्न पनि त्यही हो। अन्तिम बेठिक चिजका सन्दर्भमा म कम्प्रोमाइज गर्दिनँ। फेरि गलत कुराहरूका सम्बन्धमा करप्सन गरेका छ, करप्सनलाई नियन्त्रण, हामीले त्यसको बारेमा भन्छेको। मैले ठ्याक्कै तपाईँलाई सोध्न खोजेँ, हामी कहाँ भारतका दूतका रूपमा अथवा चाहिँ रक्षा मन्त्री के अरे सेनाका प्रमुखको आगमनसँगै अहिले चाहिँ चीनको राजदूतको मुभमेन्ट अनि त्यस पछाडि चाहिँ चीनको चाहिँ रक्षा मन्त्रीको नेपाल भिजिट, यी खाले जुन दौडधुपहरू सुरु भएको छन्, यसले हामी कहाँको अब के भने म कसैको पनि इन्टरनल एफेयर हाम्रो आन्तरिक मामलामा हस्तक्षेप भएको म स्वीकार गर्न तयार छैन। स्वीकार नगर्ने कुरो फरक न, त्यसले आशंका गर्ने वातावरण बन्यो नबन्या होइन। त्यसले भारतीय आए त्यस कारणले चिनिया आए भन्ने अर्थमा चिनियाहरू आउँदैछन्, भारतीयले गतिविधि गरे त्यस कारणले राजदूतको गतिविधि बढ्यो भन्ने कुराहरूको, यसलाई दुईटा शक्तिको बिचको सन्तुलनको अवस्थामा यो कुराहरू जुन प्रश्नहरूको रूपमा उठेको छ, त्यो प्रश्न उठ्नु स्वाभाविक पनि देखिन्छ। यसले हाम्रो राजनीतिमा असर पार्छ नै, हाम्रो राजनीतिमा तरङ्गित त पार्छ, हाम्रो आफ्नो पार्टीको आन्तरिक जीवनमा यसले असर पार्नु हुँदैन र पार्दैन। यस्तो बेलामा पनि समय दिनुभयो, यहाँलाई धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य लीलामणि पोखरेल। उहाँसँगको संवाद यति नै। आजको खुला मञ्च यति नै। अर्को साता फेरि अर्को विषयमा हामी छलफल गर्ने नै छौँ। त्यति जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।